नमस्ते भाई बहिनी र साथीहरु, यो भिडियोमा हामी हेर्ने छ जेकाइल इन्ट्रोडक्सन। अब म VS कोड ओपन गर्छु। सो यो हेर्ने मेरो VS कोड ओपन भयो। ओके, सो अब के गर्छु म जेकाइलको अफिसियल वेबसाइटमा जान्छु। यो हो जेकाइलको अफिसियल वेबसाइट jekailrb.com। जेकाइल के हो भन्दाखेरि एउटा फ्रेमवर्क हो, एउटा सिम्पल फ्रेमवर्क हो। त्यसले के गर्छ भन्दाखेरि तपाईँको जो प्लेन टेक्स्ट छ होइन त्यसलाई स्ट्याटिक वेबसाइटमा कन्भर्ट गरिन्छ। ओके, स्ट्याटिक वेबसाइट या ब्लग्सहरूमा कन्भर्ट गरिन्छ। यो एकदमै सिम्पल छ होइन, यसमा केही डेटाबेसहरू छैन, कमेन्ट्सहरू मोडरेसनहरू होइन केही छैन त्यति। अनि यसमा स्ट्याटिक कन्टेन्ट हो सबै होइन, मार्कडाउन भन्ने एउटा फर्मेट हो, जस्तै HTML छ त्यस्तै एउटा मार्कडाउन भन्ने एउटा फर्मेट छ, एउटा लिक्विड भन्ने एउटा ल्याङ्ग्वेज छ, अनि HTML, CSS अनि JS त्यति मात्रै। अनि यसमा जो ब्लगिङको लागि जो जति पनि फिचर्स चाहिन्छ हामीलाई, जस्तो परमालिङ्क होइन, लिङ्क्सहरू गर्ने, क्याटेगोरिज होइन, पेजेस क्रिएट गर्ने, पोस्टहरू क्रिएट गर्ने, र केही पनि कस्टम लेआउट्सहरू चाहिन्छ भने हाम्रो पेजेसहरूको लागि हामीले एकदम छिटो क्रिएट गर्न सक्छ। ओके, सो तपाईँलाई अगर चाहिन्छ भने यो जेकाइल फ्रेमवर्क आफ्नो सिस्टममा, तपाईँलाई के गर्नुपर्छ, तपाईँलाई रुबी हाल्नुपर्छ पहिला। त्यसको लागि रुबी इन्स्टल गरेर गर्नुहोस् अनि तपाईँले यहाँ हेर्नुहोस्। ओके, यो डाउनलोडमा गएपछि तपाईँले भेटिनै सक्छ। ओके, ruby-lang.org EN डाउनलोडमा जानु, तपाईँले भेटिन सक्छ यहाँ। रुबी गरेपछि तपाईँले के गर्ने हो, जेम इन्स्टल बन्डलर जेकाइल गर्ने हो। अनि फर्स्ट अगर चाहिँ तपाईँले साइट क्रिएट गर्ने हो भने तपाईँले यस्तो गर्नुसक्छ, जेकाइल न्यू माई असम साइट। ओके, अनि देन सिडी माई असम साइट भनेर त्यसको भित्र जानु, अनि त्यसपछि बन्डल एक्ज्याक्ट जेकाइल सर्भ गर्नु। ओके, अनि त्यसपछि तपाईँले त्यो तपाईँको आफ्नो साइट यसमा हेर्नु सकिन्छ। अब यो रन गरौँ होइन। सो मसँग पहिला जेकाइलको भर्जन हेर्छु, मसँग कुन छ। मसँग जेकाइल 4.1.1 छ। ओके, अब जस्तो त्यो वेबसाइटमा दिएको थियो जेकाइल न्यू डेव साइट होइन, मेरो साइट भनेर गर्छु। यसले हेर्नुहोस्, यसले अब के गर्दैछ भन्दाखेरि यसले वेबसाइट क्रिएट गरिदियो होइन, एउटा सिम्पल बोइलर प्लेट भन्छ त्यसलाई होइन, इङ्ग्लिस टर्म बोइलर प्लेट हो, जो अलरेडी होइन कन्टेन्ट दिएको छ। जस्तो अब यहाँ हेर्नुहोस् तपाईँको डेव साइट आइसकेछ। अब यसको भित्र जान्छु। अब मैले के गर्छु भने ट्री डट गर्छु होइन, एउटा कमान्ड हो जसले तपाईँले सबै हेर्नुसक्छ। ओके, यो चाहिँ ओके, यो हेर्नुहोस् मेरो यति धेरै फाइल्सहरू क्रिएट भइसकेछ। ओके, यसलाई मैले यसमा पनि खोल्छु, यो हेर्नुहोस् होइन, config.yaml होइन, यस्तो क्रिएट भइसकेछ होइन, यो 404 देन अबाउट होइन, अनि देन इन्डेक्स। ओके, अब के गर्छु मैले यसलाई बन्डल एक्ज्याक्ट जेकाइल सब भनेर एन्टर गर्छु होइन, जस्तो त्यो वेबसाइटमा दिएछ। अब यसलाई मैले ओपन गरेँ होइन, यसलाई गर्नुको लागि तपाईँले कन्ट्रोल क्लिक गर्यो भने, यसको माथि होभर गर्यो भने यस्तो लिङ्क आउँछ, अनि त्यसलाई क्लिक गर्यो भने यस्तो ओपन हुन्छ। ओके, हेर्नुहोस्, अब यो तैँले तपाईँलाई कसरी यो टाइटलहरू चेन्ज गर्ने हो भने होइन, योहरू होइन, यो कहाँ गर्ने हो त्यसको लागि तपाईँले यहाँ जानु पऱ्यो config.yaml होइन, यो सबै हटाइदिनु होइन। यो मैले के गरेँ यहाँ डेव साइट मैले अब आफ्नो इमेल दियो होइन, यसलाई मैले लेखिदियो माई डेभलपर वेबसाइट होइन। ओके, अनि यो चाहिँ त्यस्तै राख्ने हो, यसमा खासै त्यो केही चेन्जेस छैन। अनि यो चाहिँ मेरो ट्विटर अनि गिटहब। ओके, यस्तो गरिदियो भने यो config.yaml चेन्जेस भयो भने तपाईँले आफ्नो सर्भर रिस्टार्ट गर्नुपर्छ। कन्ट्रोल सी दबाइदियो मैले होइन, क्लियर गरिदियो, कन्ट्रोल एलले क्लियर हुन्छ, अनि देन अप एरो दबाइदियो सो द्याट होइन मलाई त्यही कमान्ड फेरि भेटोस् भनेर। अनि मैले फेरि एन्टर हानिदियो, एन्टर हानेपछि फेरि मैले अब त्यो जता मैले ओपन गरेको थियो होइन त्यसलाई मैले रिलोड गर्छु होइन,
ओके त्यसलाई रिलोड गर्यो। त्यसलाई रिलोड गर्दाखेरि कस्तो हुन्छ भन्दा हेर्नु डेभ साइट होइन यहाँ पनि चेन्जेस भयो। ओके यहाँ मेरो इमेल आइडी अप भयो अनि मेरो जो गिटहब र ट्विटरको त्यो पनि अपडेट भयो। हेर्नुहोस् यो गिटहब अनि यो ट्विटर ओके अनि यहाँ हेर्नुहोस् अब मैले पोस्टहरू दिएछ होइन वेलकम टु जेकाइल ओके यस्तो दिएछ अटोमेटिक होइन कति मजाको छ तपाईँलाई केही गर्नु परेन। ओके फेरि यहाँ होम पऱ्यो एबाउटमा हेर्नुहोस् एबाउटमा पनि अटोमेटिक यति पाइसक्यो तपाईँले केही गरेन तपाईँले होइन। सो यसले जेकाइलले यति धेरै सजिलोले तपाईँले आफ्नो ब्लगिङ वेबसाइट होइन तपाईँले आफ्नो डेभलपर वेबसाइट बनाउनु सक्छ। ओके सो अब के गर्छु मैले तपाईँले यहाँ हेर्नुहोस् यहाँ खासै यसको भित्र केही दिए छैन होइन एकदम म्याजिकल लाग्दैछ होइन तपाईँलाई यसमा केही होइन तपाईँको यो हेर्नुहोस् यो जो अन्डरस्कोर साइट छ पहिला थिएन होइन पहिला म के गर्छु यसलाई क्लिन गर्छु होइन यसले के गर्छ जति पनि क्यासहरू हुन्छ क्लिन गर्छ होइन बन्डल एक्ज्याक्ट जेकाइल क्लिन होइन यसले के गर्छ सबै जति पनि छ रिमुभ गरिदियो होइन मेरो एक्स्ट्रा जो फाइल्सहरू छ होइन जो क्रिएट भएको होइन अब त्यो हेर्नु त्यहाँ फोल्डर छैन होइन अन्डरस्कोर साइट तर एक्चुली त्यो बन्डल एक्ज्याक्ट जेकाइल जब सर्भ गर्छ नि होइन त्यसले त्योभन्दा पहिला एउटा स्टेप छ बन्डल एक्ज्याक्ट जेकाइल बिल्ड यो बिल्डले के गर्छ यो एउटा फोल्डर क्रिएट गर्छ होइन अन्डरस्कोर साइट ओके त यो अन्डरस्कोर साइट तपाईँको स्ट्याटिक वेबसाइट हो। ओके यहाँ हेर्नुहोस् यो अटोमेटिक क्रिएट भएको यो तपाईँको यो जेकाइल बिल्डले क्रिएट गरेको। ओके अब तपाईँलाई अगर सर्भर रन गर्ने छैन भने तपाईँ के गर्नुहोस् अन्डरस्कोर साइटको भित्र जानुहोस् होइन यहाँ तपाईँले मैले होइन एउटा लोकल सर्भर मैले क्रिएट गरेको गर्दैछु। ओके त्यसको लागि म के गर्छु पाइथन युज गर्छु होइन पाइथन एम एचटिटिपी सर्भर यसले तपाईँले आफ्नो करेन्ट फोल्डरमा एउटा लोकल सर्भर क्रिएट गर्नु सकिन्छ। मैले यस्तो गरिदिएँ ओके यो होइन यो पनि होइन सिम्पल एचटिटिपी सर्भर ओके स्मल एम हो सरी होइन अब दोबारा गरिदियो। ओके सो यसले तपाईँले आफ्नो लोकल होइन यो जो फोल्डर छ त्यहाँ तपाईँले एउटा सिम्पल एचटिटिपी होइन सिम्पल एचटिटिपी सर्भर क्रिएट गर्नुभयो कसमा 8000 ओके मैले अब यसलाई यता ओपन गर्यो लोकल होस्ट अनि 8000 लेख्नुभयो। हेर्नुहोस् त्यही जो होइन तपाईँको जो यहाँ छ त्यही यहीँ क्रिएट भएको छ। ओके सो खासै त्यो हुन्छ नि तपाईँले अब बुझ्नुभयो होला कहाँदेखि के भइरहेछ होइन। ओके सो भन्दाखेरि के हो जेकाइल सर्भले पहिला त्यो बिल्ड गर्यो बिल्ड गर्दाखेरि त्यसले होइन अन्डरस्कोर साइट होइन भन्ने एउटा फोल्डर क्रिएट गर्यो त्यसमा सबै स्ट्याटिक वेबसाइट जनरेट गरेछ होइन जति पनि यो जति पनि यो वेबसाइटको कन्टेन्टहरू होइन त्यसले यहाँ हालिदिएको छ। ओके अब त्यसपछि त्यसले एउटा सर्भर रन गरेछ लोकल सर्भर अनि अन्डरस्कोर साइटमा त्यसले सर्भर रन गरेछ अनि त्यसलाई 4000 दिएछ अनि हामीले फेरि यो ओपन गर्नु सकिरहेछ। ओके यो मैले गरेको मैले आफ्नो लोकल सर्भर क्रिएट गरेको थियो पाइथनले होइन यो चाहिँ जेकाइलले क्रिएट गरेको। ओके तब यसलाई हटाइदिन्छु मैले यसलाई बन्द गरिदिन्छु। ओके फेरि म यहाँ गर्छु बन्डल एक्ज्याक्ट जेकाइल सर्भ। ओके अब फेरि हेरौँ पर्फेक्ट होइन ओके सबै ठिकै छ। सो अब के गरौँ होइन यसमा केही छैन अब म आफ्नो जो मैले एउटा क्रिएट गरेको छु होइन बिआरजी ट्रेनिङ्सको भित्र मैले जेकाइल प्ले भन्ने एउटा टेम्प्लेट क्रिएट गरेको छु होइन तपाईँले हेर्न सकिन्छ। ओके एउटा टेम्प्लेट हो होइन यसमा मैले यो बेसिक टेम्प्लेट हो त्यसलाई के गर्छु मैले क्लोन गर्छु। ओके यहाँ हेर्नुहोस् कपी गरिदियो मैले यहाँ यसले अनि यसलाई हटाएर मैले पछाडि आयो। ओके गिट क्लोन अनि कपी पेस्ट यहाँ हालिदियो।
ओके अब जेकल प्ले भन्ने एउटा फोल्डर आएछ त्यसको भित्र गयो भने मैले कोड ओपन गरेँ हैन वीएस कोड डट गर्छु अनि त्यसलाई मैले फुल स्क्रिन अलिकति फुल स्क्रिन गर्छु ओके तपाईले हेर्नु भयो यहाँ अलिकति धेरै फोल्डर छ अघिले भन्दा ओके यहाँ कन्फिग छ हैन कन्फिगरेशन हामीले राख्ने ओके त्यसमा अलमोस्ट सेम नै छ हैन केही खासै एक्स्ट्रा छैन यसलाई मैले के गर्छु यसलाई पनि डेभ्स साइड भनेर दिन्छु सेम हो माई डेभलपर होइन वेबसाइट ओके यहाँ इन्डेक्स हेर्नुहोस् इन्डेक्समा के गरेँ अलिकति मैले एक्स्ट्रा हालेछु होइन यहाँ पेज नेम इन्डेक्स दिइदियो अनि यो टाइटल ओके अनि यो टाइटललाई मैले के गरिदियो होम दिन्छु अनि यसमा के गरेछु मैले भन्दाखेरि पोस्टहरू यहाँ जति पनि मेरो पोस्ट छ होइन त्यो यहाँ हाल्दैछु ओके त्यसपछि एउटा ब्लग भन्ने एउटा फोल्डर मैले क्रिएट गरेको छु पेज होइन पेज नेम ब्लग्स त्यसको परमालिङ्क होइन लिङ्क स्ल्यास ब्लग्स दिएछु टाइटल ब्लग दिएछु अनि एउटा ब्लग पेज होइन यहाँ हेर्नु H1 ओके अनि यो कन्टेनरको भित्र एउटा रो छ अनि त्यसकोमा मैले यो ब्लग्सहरू हालिदिएछु ओके देन एबाउटमा पनि अलिकति चेन्ज गरेको छु यो एबाउट भयो होइन त्यसको भित्र कन्टेनर कन्टेनरको भित्र रो रोको भित्र यो दिस इज अलिकति जो अघिनेको छ होइन त्यो मार्कडाउनलाई हटाएर मैले आफ्नै एचटिएमएल कन्टेन्ट लेखिदिएछु अरू अब यहाँ हेरौँ यो इन्क्लुड्स के हो इन्क्लुड तपाईँको एउटा जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँले फङ्सन्स क्रिएट गर्छ अनि त्यसपछि त्यसलाई त्यो कोड स्निपेटलाई होइन तपाईँले आफ्नो प्रोग्रामिङको फाइल्सहरूमा इन्क्लुड गरिन्छ होइन त्यसलाई कल गरिन्छ त्यस्तै हो यो ओके जस्तो मैले एउटा रिड टाइम भन्ने एउटा यो होइन लेखेको छु यहाँ एउटा कोड स्निपेट होइन त्यसलाई चाहिँ मैले कता कता इन्क्लुड गरेको छु भन्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् ब्लग्सको भित्र होइन यो पोस्ट एरिया भयो यहाँ मैले यता कल गरेको छु होइन ओके अनि त्यसको यो आर्गुमेन्ट्स हो जस्तो यो इन्क्लुड होइन रिड टाइम डट एस्टिमेट एउटा फङ्सन नेम जस्तो भयो अनि बाँकी चाहिँ त्यसको प्यारामिटर्स होइन यहाँ हेर्नुहोस् होइन यो प्यारामिटरलाई मैले यस्तो इन्क्लुड डट ब्राकेट इन्क्लुड डट एप्रोक्स होइन देन इन्क्लुड डट कन्टेन्ट इन्क्लुड डट क्याप्सन होइन इन्क्लुड गरेपछि त्यसलाई त्यो कन्टेन्ट यो जो कन्टेन्ट छ होइन यो एप्रोक्स क्याप्सन होइन ब्राकेट स्टार युनिट यो सबै तपाईँले इन्क्लुड डट गरेर गर्नु सक्छ सो यो इन्क्लुड डट क्याप्सन छ यो एक्चुली तपाईँको यो हो यहाँदेखि जो तपाईँले पास गर्दैछ नि आर्गुमेन्ट्स होइन त्यस्तै भने हुन्छ यो ओके सो तपाईँले यो बुझ्नुभयो पार्सियल यसलाई पार्सियल भनिन्छ किनभने यो पार्सियल कोड होइन अलिकति कोड भनिन्छ पार्सियल इङ्ग्लिसको मिनिङ के हो अलिकति होइन त्यस यो कोड भयो ओके त्यस्तै मैले के गरेको छु भन्दाखेरि यहाँ हेर्नुहोस् त सबैभन्दा पहिला यो लेआउटमा जाम होइन लेआउट के हो ओके सो लेआउटले के गर्छ भन्दाखेरि तपाईँको पेजको पेज कसरी देख्नु सकिन्छ त्यो डिफाइन गरिन्छ ओके सबैभन्दा मेन हो यहाँ डिफल्ट लेआउट ओके सो डिफल्ट लेआउटमा हेर्नुहोस् तपाईँले के गरेछ यो हो एचटिएमएल फाइभ होइन एचटिएमएल फाइभको सिन्ट्याक्स देन तपाईँले यहाँ लेखेको छ अगर चाहिँ तपाईँको पेजमा एउटा ल्याङ एट्रिब्युट सेट छ भने जस्तो पेज डट ल्याङ अगर चाहिँ नेपाली एनपी छ भने तैँले एनपी सेट गरिन्छ नै त यसले डिफल्ट होइन साइटको ल्याङ्क भन्दाखेरि तपाईँको साइटको ल्याङ्क जो तपाईँले यहाँ कन्फिगमा गरिन्छ जस्तो मैले यहाँ अगर से ल्याङ भनेर होइन एनपी गरिदियो भने त यो डिफल्ट ल्याङ्क भयो यो चाहिँ यहाँदेखि यो चाहिँ साइट डट ल्याङ भनेर तपाईँले कल गर्नु सकिन्छ एक्सेस गर्नु सकिन्छ त यो ल्याङ भनेको एउटा ग्लोबल भेरिएबल जस्तै क्रिएट गर्नुभयो ओके त यो सबै ग्लोबल भेरिएबल जस्तै क्रिएट गर्नुभएछ तपाईँले ओके सो यो डिफल्ट केही छैन भने तपाईँले इएन युज गर्नुभयो नेक्स्ट हेर्नु तपाईँले फोर इन्क्लुड हेड डट एसटिएमएल ओके यो के हो यसले के गर्छ तपाईँको हेड डट एसटिएमएललाई होइन यता हालिदिन्छ जस्तो यो छ नि यो हेड डट एसटिएमएल ओके यो कोडलाई होइन जेकाइलले जब कम्पाइल गरिन्छ यो होइन पुरा बिल्ड गर्छ
तपाईको यो कोडलाई यहाँ यस्तो हालिदिन्छ, यसको ठाउँमा हालिदिन्छ, यस्तो गरेर जेकाइलले. ओके, सो अब यसलाई अलिकति मोड्युलर बनाउने, अलिकति राम्रोसँग म्यानेज गर्नेको लागि, अनि यही हेड तपाईँले अरू ठाउँमा पनि युज गर्ने हो भने तपाईँले त्यही भएर इन्क्लुड सिन्ट्याक्स युज गरेको. ओके, नेक्स्ट अब तपाईँले यहाँ हेर्नु नेभ बार, होइन, नेभ बार तपाईँको यहाँ छ. ओके, सेम त्यही हो, होइन, कि यो बिल्डको टाइममा यहाँ हुन्छ. अनि यो कन्टेन्ट एउटा म्याजिकल लाइन हो जसले के गर्छ, तपाईँले जहाँ जहाँ यो डिफल्ट लेआउट युज गर्नुभएछ, जस्तो होममा, ओके, होममा तपाईँको डिफल्ट भएछ, होइन, इन्डेक्समा हेर्नुहोस् डिफल्ट भएछ, होइन, त यो जो इन्डेक्सले डिफल्ट युज गर्नुभएछ लेआउट, यसको जो कन्टेन्ट, यो जो कन्टेन्ट छ, होइन, तपाईँको यहाँ गएर बिल्ड हुन्छ. ओके, जस्तो यो भएपछि बिल्डको टाइममा यता तपाईँको, होइन, एन्टर गरिदिन्छ त्यो, यस्तो गरेर, होइन, भन्दाखेरि बिल्डको टाइममा तपाईँको जो कन्टेन्ट छ नि, जुन सा फाइलले त्यो लेआउट, होइन, डिफाइन गरेछ या लेआउट एक्सेस गर्दैछ, त्यो पर्टिकुलर लेआउट जस्तो डिफल्ट भयो, त्यो कन्टेन्ट भएको लाइनमा त्यो पेजको, होइन, कन्टेन्ट रिप्लेस भइहाल्छ. जस्तो मैले यहाँ रिप्लेस गरिदिएछु नि, होइन, त्यस्तै त्यो रिप्लेस भइहाल्छ बिल्डको टाइम. ओके, अहिले मैले फेरि वापिस गरिदिन्छु. ओके, सजिलो नै छ. त्यसपछि तपाईँलाई थाहा भयो अब, होइन, यो इन्क्लुडको मतलब, भन्दाखेरि यो फुटर चाहिँ यहाँ छ मेरो, होइन, यता यहाँ हेर्नु फुटर, होइन, यो फुटरलाई मैले यहाँ एक्सेस गर्दैछु. अनि जस्तो हाम्रो जावास्क्रिप्ट, सबै जावास्क्रिप्ट हाम्रो बडीको, होइन, एन्डमा हुनु पऱ्यो, त्यस्तै यहाँ जावास्क्रिप्ट मैले यहाँ लेखेको छु. ओके, त जावास्क्रिप्ट हेर्नु यहाँ कुन कुन छ, एउटा जेक्वेरी छ, एउटा पपर, अनि बूटस्ट्र्याप. बूटस्ट्र्यापलाई चाहिने जति पनि, होइन, यसको डिपेन्डेन्ट जेएस फाइल्सहरू छ, त्यो मैले यहाँ लेखेको छु. ओके, अनि लास्टमा एउटा कस्टम जेएस, त्यो कहाँ छ, एसेट जेएसमा, यहाँ हेर्नु एसेटको भित्र जेएस, यहाँ लेख्ने अझै बाँकी. ओके, सो अब तपाईँले अलिकति आर्किटेक्चर बुझ्नुभयो होला, होइन, के हुँदैछ यहाँ. ओके, सो यो भयो हाम्रो लेआउट. मैले अलिकति सबैलाई बन्द गरिदियो. ओके, त इन्क्लुड बुझ्नुभयो, तपाईँले लेआउट बुझ्नुभयो, होइन, अनि पोस्ट के हो, हाम्रो सबै जति पनि पोस्ट आउँछ, होइन, या पोस्ट हाम्रो लेख्ने हो यहाँ, सबै यतै लेख्ने हो. ओके, अब यो डट मार्कडाउन फर्मेट छ, यसलाई तपाईँले रिनेम गरेर यसको सर्ट एक्सटेन्सन पनि लेख्न सकिन्छ. तपाईँको स्यास जति पनि तपाईँको, होइन, सिएसएस हुन्छ, तपाईँले यहाँ डिफाइन गर्न सकिन्छ स्यास फोल्डरमा, अन्डरस्कोर स्यासमा. जस्तो यो कस्टम फोल्डर भयो, यो कस्टम स्यास भयो, जसमा मैले के गरेछु, यो सबै यहाँ जति पनि छ सिएसएसहरू, त्यसलाई मैले इम्पोर्ट गरेछु, होइन, स्यासमा तपाईँले इम्पोर्ट गर्न सकिन्छ. ओके, त्यही हो इम्पोर्ट भनेपछि, यो जो एनिमेट डट मिन छ, यो होइन, यसको सबै सिएसएस चाहिँ कस्टममा, होइन, हालिदिनु भनेको, जब बिल्ड गर्दाखेरि. ओके, त्यस्तै यो मैले होम गरेछु, यहाँ होम, होइन, भन्दाखेरि मैले होम पेजको स्पेसिफिक जति पनि सिएसएस छ, होइन, त्यो मैले यहाँ लेख्छु, होइन, होम पेज स्पेसिफिक सिएसएस मैले यहाँ लेख्छु, अनि त्यो सिएसएसलाई मैले के गरेछु, यहाँ इम्पोर्ट गरेछु, ताकि जब त्यसले बिल्ड गर्छ जेकाइलले, तब त्यो आओस् भनेर. त्यस्तै मलाई अब रिस्पोन्सिभ हाल्ने हो भने, ओके, रिस्पोन्सिभ रिलेटेड सिएसएस हाल्ने हो भने मैले यहाँ लेख्छु. ओके, त्यो सबै हेरौँ ल. अब तपाईँले बुझ्नुभयो के हो स्यास भन्ने. अब एसेट यहाँ तपाईँलाई थाहै छ, इमेजेसहरू तपाईँलाई चाहिन्छ भने, जेएस चाहिन्छ भने, होइन, अब यो सिएसएस, मेन डट सिएसएस के हो, एउटा मेन सिएसएस लेख्नुपर्छ तपाईँले. ओके, अनि तपाईँले यो हेर्नुहोस्, इम्पोर्ट कस्टम, यो कहाँ छ, यो कस्टम, यो कस्टम तपाईँको स्यास फोल्डरभित्र छ यो. ओके, तपाईँले यो फ्लो हेर्नुहोस् के भइरहेछ, यहाँ यो कस्टम भयो, यो मेन भयो, भन्दाखेरि कसरी भइरहेछ, अनि यो मेन के हो, यो मेन कहाँ हो, कहाँ एक्सेस भइरहेछ तपाईँको हेडमा, यो हेर्नुहोस्. ओके, तपाईँको यो जो फाइल छ, ओके, कसरी भयो,
लिंक रिलेटिव स्टाइल सिल एचरेफ एसेट मेन डट सीएसएस होइन र त यो मेन डट सीएसएस कहाँदेखि आयो मेन डट सीएसएस कहाँदेखि आयो तपाईको यो सास फोल्डर छ तपाईको सरी एसेट फोल्डर छ त्यसमा जो मेन डट एससीएसएस छ होइन जेकाइलले यो मेन डट एससीएसएस लाई कन्भर्ट गरिन्छ बिल्डको टाइममा मेन डट सीएसएस भनेर ओके यहाँ त्यसपछि यो मेन डट सीएसएसमा के छ तपाईले इम्पोर्ट गर्नुभएछ कस्टम जो कि यहाँ छ अनि कस्टमले तपाईले अरु सीएसएसहरु हैन तपाईले अरु एससीएसएसहरु इम्पोर्ट गर्नुभएछ ओके यो हेर्नुस् यहाँ तपाईले एउटा कमन सबै साइट रिलेटेड हैन तपाईले सीएसएस लेख्नु भएछ अनि अरुमा तपाईले त्यो पेज स्पेसिफिक हैन सीएसएस लेख्नु भएछ ओके एकदम सिम्पल स्ट्रक्चर नि छ यहाँको नि गाह्रो छैन सबैलाई क्लोज गर्दियो तपाईले एसेट फोल्डर पनि बुझ्नु भयो अब ओके अरु केही खास छैन अब हैन यो जेम फाइलमा तपाईले सबै हैन जति पनि जेम हुन्छ हैन अब युज गर्नु सक्छ यसमा यसमा अब हामीले केही अहिले केही युज गरे छैन ओके सो अब डाइरेक्टली एकदम नया क्रिएट गरौ हैन एउटा वेबसाइट बिल्ड गरौ ओके सो सबैभन्दा पहिला मैले के गर्छु भन्दाखेरि बन्डल तपाईले क्लोन गरेपछि त्यसको भित्र जान्यो फेरि बन्डल इन्स्टल गर्ने हैन जति पनि त्यो जेम फाइलमा जति पनि प्याकेज छ त्यसलाई इन्स्टल गर्नुपर्छ ओके यस्तो मेरो यति प्याकेज इन्स्टल भइसकेछ ओके अब मैले के गर्छु बन्डल एक्सेक जेकाइल सब भनेर हैन लेख्छु अनि हेर्नुस् उसले मलाई एउटा लिंक दियो हैन अब यही लिंक अघि नै पनि ओपन भएछ म त्यही ओपन गर्छु ओके यहाँ एला डिलिट गर्दियो अनि एला रिलोड गर्दियो अब रिलोड गरेपछि हेर्नु तपाईको अर्कै आयो ओके एकदम बूटस्ट्र्याप को अब अलिकति इन्स्पेक्ट गरौ हैन अब यसलाई इन्स्पेक्ट गर्दै छु मैले हेर्दै छु यसमा के छ ओके त यहाँ हेर्नुस् सबैभन्दा पहिला अलिकति यो किन एरर आछ हेरौ ओके यो दुईटा यो तपाईको हैन फन्ट असम हैन अलिकति लोड भइरहेछन ओके त्यो फन्ट असम लोड भइरहेछन कहाँ छ त्यो फन्ट असम हेरौ यो आइकनहरु हाल्नेको लागि हो हैन मैले एला रिमूभ नि गर्दियो ओके म चाहिदिन अहिले ओके रिमूभ एरर गइसक्यो एला हटाइदियो अब पहिला एलिमेन्टहरु हाम्रो के गरेछ ओके सो यहाँ हेर्नुस् तपाईको पहिला हेरौं सीएसएसहरु ओके यहाँ हेर्नुस् यो तपाईको बूटस्ट्र्याप भयो हैन ओके यो हेड हैन त्यसपछि तपाईको यो हेर्नु मलाई भनेको नि यो मेन डट सीएसएस मा कन्भर्ट हुन्छ यहाँ कन्भर्ट भयो एला मैले न्यू मा ओपन गर्दाखेरि हेर्नुस् तपाईको यति धेरै हेर्नु कस्टम सीएसएस यो कहाँ देखायो मेन मा यो मेन मा कहाँ देखायो भन्दाखेरि तपाईको कस्टम सीएसएस ओके ये हेर्नुस् ओके कस्टम सीएसएस अनि ये हेर्नु त्यसपछि एले एनिमेट हैन एनिमेट गर्नु भएछ यहाँ किनभने मैले यहाँ एनिमेट लेखेछु यो इम्पोर्ट एनिमेट हैन यो हेर्नु ओके यो एनिमेट हेर्नु यहाँ ओके सो यो हो मेन डट सीएसएस त्यसपछि अब बाकी अरु पनि छ हैन त्यो हेर्नुस् तपाईको जो मैले भने थिए नि कि कन्टेन्ट जस्तो हाम्रो यो छ अहिले हाम्रो कुन छ चलदै छ इन्डेक्स पेज होम पेज हैन यो होम पेज हो हैन अनि एले के लेआउट कुन छ लेआउट युज गर्दै छ डिफल्ट अब एले डिफल्ट मा जाम यो लेआउट भयो यहाँ डिफल्ट युज गर्दै छ डिफल्ट को भित्र यो के छ एउटा डिव छ हैन जस्तो यो डिव भयो हैन आईडी पेज कन्टेन्ट ओके त्यसको भित्र यो हेडर भयो त्यसको भित्र यो हेडर भयो अनि त्यस भित्र नेव बार हेडर को भित्र के छ नेव बार आइ सक्यो यो नेव बार के थियो यहाँ हाम्रो यो नेव बार हो हेर्नुस् ओके यो नेव बार हाम्रो यो नेव बार हो हेर्नुस् यो कहाँ देखि आएको एले इम्पोर्ट गरेको इन्क्लुड गरेको
अघि नै मैले भनेको थिएँ एउटा म्याजिकल लाइन छ कन्टेन्ट, यो कन्टेन्ट कहाँदेखि आउँदैछ पहिला हेरौँ, यसको कन्टेन्ट कहाँ मेनको भित्र डिव होम पेज, ओके सो यो हो यहाँ डिव होम पेज, डिव होम पेज, डिव होम पेज, ओके जस्तो मैले भनेको थिएँ यो कन्टेन्टको भित्र जो म्याजिकल लाइन छ त्यो पेजको कन्टेन्ट त्यसलाई रिप्लेस गर्छ, हाम्रो पेजको कन्टेन्ट हो यो यो होइन, यसले डिफल्टको भित्र गइसक्यो, ओके कोड सिम्पल नै छ एकदम सजिलो छ, ओके तपाईँले यो अलिकति बुझ्नुभयो कोड होइन, अब म अलिकति वक थ्रु जान्छु, जस्तो यो होइन होम यसमा गयो अनि यो मेरो सबै, ओके यहाँ मैले यो यो लेख्नुपर्ने छ, यहाँ सिन्ट्याक्स हाइलाइटिङ गर्नुपर्ने छ, ओके अनि यो चाहिँ अब त्यही भयो ट्विटर, यहाँ अलिकति आइकन हाल्नुपर्ने थियो, ओके अनि यो एबाउट अनि ब्लग्स होइन, अब के गरौँ एउटा ब्लग्स छिट्टो क्रिएट गरौँ, ओके तपाईँले एकदम ब्लग अगर चाहिँ क्रिएट गर्ने हो भने यहाँ यसलाई कपी गर्नुहोस् पेस्ट गर्नु यसलाई रिनेम गर्नुहोस् अनि आजको डेट हाल्नु जस्तो 12 अनि आजको 7 गेटिङ स्टार्ट विथ जेकाइल, ओके त्यस्तो भनिदियो अनि तपाईँले यहाँ गऱ्यो पोस्ट छँदैछ होइन यहाँ लेख्नु गेटिङ स्टार्ट विथ जेकाइल अनि यहाँ यसको डेट लेखिदिनु 2020/11/12 अनि 07 यो यो टाइम चाहिँ अब जस्तो अहिले 6 छ 18 अनि 35 होइन 00 अनि त्यही हो सेम होइन जेकाइल अपडेट यसलाई के भन्छ गेटिङ स्टार्ट विथ जेकाइल अनि ब्लगिङ, ओके यस्तो मैले बनाइदियो क्याटेगोरिजमा, ओके अनि यहाँ मैले के गर्छु गेटिङ स्टार्ट दिस इज माई फर्स्ट ब्लग अफ वेयर आई एम ट्राइङ टु लर्न जेकाइल भनेर यस्तो लेखिदियो मैले, ओके यस्तो गरेपछि तपाईँले के हुनसक्छ यहाँ अब तपाईँले रिलोड गरेपछि आइसक्यो, ओके गेटिङ स्टार्ट टु जेकाइल होइन डेट पनि राम्रो यहाँ डिसम्बर 7, ओके स्टार्ट गरेपछि तपाईँले गेटिङ स्टार्ट टु जेकाइल टाइटल आयो अनि त्यसपछि यहाँ दिस इज माई फर्स्ट ब्लग, ओके यहाँ अब तपाईँले अरू पनि लेख्नुसक्छ, ओके अरू पनि तपाईँले कन्टेन्टहरू, ओके द कोड स्निपेट आई हेभ युज्ड आर, अब यस्तो लेखेपछि तपाईँले अगर चाहिँ कोड स्निपेट हाल्ने हो भने तपाईँले सिम्पल नै छ यस्तो पनि युज गर्नु रहेछ जस्तो रुबी, ओके डेभ हेलो फुटेस हेलो यो रुबी कोड होइन तपाईँले एन्ड इक्विवेलेन्ट सी कोड इज सी होइन अब यसलाई चाहिँ अब ह्यास इन्क्लुड एसटिडिआइओ डट एच होइन इन्ट मेन प्रिन्टएफ हेलो वर्ल्ड रिटर्न 0, ओके यस्तो गरिदियो अनि यसलाई अब रिलोड गरौँ, ओके हजुरको आयो ओके डेभ हेलो वर्ल्ड इन्क्लुड, ओके सिम्पल नै छ अनि तपाईँले यस्तो आफ्नो एउटा ब्लगिङ पोस्ट क्रिएट गर्न सक्छ सजिलो नै, ओके यहाँ अब अलिकति त्यो आउँदैछ तपाईँले यसलाई ट्रिम गर्न सकिन्छ, ओके यो कसरी गर्ने अब धेरै चाहिँदैन तपाईँलाई यति मात्रै चाहिन्छ, त्यसको लागि तपाईँले के गर्नु पऱ्यो होइन यो होइन यो के हो तपाईँको एउटा पहिला यसलाई एडिट गर्नेको लागि कहाँ जानु पऱ्यो फाइलले चाहिँ ब्लग्समा छ, ओके यहाँ के होइन यहाँ अलरेडी 50 ट्रङ्केट वर्ड गरेको छ मैले यसलाई 30 गरिदिन्छु, यसको भित्र गयो यो ब्लग्समा होइन 30 आयो, ओके यो 30 वर्ड्स, ओके अब यसमा मैले धेरै सिएसएसहरू हाल्दिनँ अहिले,
तपाईँले बुझ्नुभयो कसरी गर्ने ओके अब के गरौँ यहाँ जाम अनि तपाईँले के गर्ने हो भन्दा यो सोकेसमा जाने हो सरी यो डक्समा जाने हो डक्समा गएर यो स्टेप बाई स्टेप ट्युटोरियल सबैभन्दा पहिला यो हेर्ने ओके तपाईँले यो सेटअप इन्स्टलेसन गरिसक्नुभयो होइन एकदम सजिलोले गर्नुसक्छ ओके यहाँ हेर्नुहोस् होइन यो सजिलो नै छ होम टाइटल होइन इजी नै हो एकदम यहाँ गर्नुहोस् अनि अब यो लिक्विड भन्दाखेरि के हो अब यो लिक्विड अलिकति बुझौँ लिक्विडमा तिनवटा मेन पार्ट हो अब्जेक्ट ट्याग्स अनि फिल्टर अब अब्जेक्टहरू पनि के हो ओके अब्जेक्ट तपाईँको के हुन्छ भने तपाईँले जस्तो यहाँ यहाँ युज गर्नुभएछ जस्तो मैले हेडमा गयो लेआउटमा गयो डिफल्टमा हेर्नु ओके सरी हेडमा गयो हेडमा हेर्नुहोस् ओके तपाईँले यो साइट र टाइटल युज गर्नुभएछ राइट ओके यो अब्जेक्ट के हो अब्जेक्टले तपाईँले आउटपुट गर्नुसक्छ कन्टेन्टलाई होइन अनि दे आर डोनेटेड विथ डबल कर्ली ब्रेसेस ओके तपाईँको यो साइट डट टाइटल कहाँदेखि आउँदैछ कन्फिगदेखि यो हेर्नुहोस् ओके यो टाइटल जो यो भेरिएबल हो होइन एउटा ग्लोबल भेरिएबल हो यो साइटको लागि त्यो यहाँ टाइटलमा तपाईँले एक्सेस गर्नु सक्छ ओके अनि अब जस्तो मैले के गर्छु भन्दाखेरि अरू पनि छ जस्तो तपाईँले यहाँ के गर्यो पेज नेम होइन यो पेज नेमले तपाईँले के गर्नुसक्छ मैले जस्तो यहीँ दियो होइन माई पेज नेम इज अनि यसलाई तपाईँले यो दुइटा कर्ली ब्रेसेस हाल्नु होइन यो पेजमा छ किनभने यो इन्डेक्स एउटा पेज हो अनि त्यसमा यो पेज डट अनि यो पेज नेमलाई कसरी एक्सेस गर्नुसक्छ पेज अन्डरस्कोर नेम होइन सेभ गरिदियो अब तपाईँले के हेर्नुसक्छ यो इन्डेक्समा छ मैले इन्डेक्समा जानु पऱ्यो यहाँ होइन यस्तो गर्दाखेरि तपाईँको पेज नेम आइसकेछ यहाँ होइन अलिकति माथि रहेछ ओके म यसलाई के गर्छु यसलाई अलिकति तल नै लेखिदिन्छु यो चाहिँ यसको तल लेखिदिन्छु ताकि होइन मैले सजिलोले भेटोस् यो हेर्नुहोस् ओके पेज नेम इज होम ओके जस्तो यो हो यो पेज नेम इज होम अब यसलाई के गर्छु म एक्चुली यसलाई मैले डिफल्टमा लेखेको थियो होइन एकदम डिफल्टमा या एबाउटमा हेरौँ एबाउटमा कुन चाहिँ लागेको छ ओके यो ओके डिफल्टमा एउटा डिफाइन गरिदिन्छु यहाँ ओके यहाँ के गरिदिन्छु डिभ कन्टेनर होइन यो बुटस्ट्र्यापको हो अनि डिभ डट रो ओके अनि एउटा एच टु डट बिजी सेकेन्डरी भनेर एउटा बनाइदियो होइन एच टु त्यसको भित्र मैले पेज पेज नेम भनेर हालिदियो होइन पेज नेम इज यस्तो गरिदियो अलिकति हाइलाइट अब हेर्नु के हुन्छ ओके पेज नेम इज होम म एबाउटमा गयो पेज नेम इज अबाउट अब ब्लगमा गयो पेज नेम इज ब्लग्स ओके मजाले आयो अलिकति यसलाई के गरिदिन्छु डब्लु हन्ड्रेड विड्थ हन्ड्रेड गरिदिनु अनि टेक्स्ट वाइड गरिदिनु भनेको त यसले के गर्छ हेर्नुहोस् यसलाई अलिकति प्याडिङ पनि दिन्छु प्याडिङ टप बटम होइन थ्री दिनुहोस् तब हेर्नुहोस् मजाको होइन यसलाई टेक्स्ट सेन्टर पनि दिन्छु ओके यो सबै एउटै लाइनमा गरिदियो भने हेर्नुहोस् पेज नेम ब्लग्स पेज नेम अबाउट पेज नेम होम ओके अलिकति एउटा मजाको एउटा बनाएको होइन इन्फर्मेसन बनाएको ओके सो त्यो हो तपाईँको लिक्विडमा अब्जेक्ट ट्याग्स के हो ट्याग्सले तपाईँको लजिक्सहरू क्रिएट हुनसक्छ टेम होइन कन्ट्रोल फ्लोहरू क्रिएट हुनसक्छ जस्तो यो छ होइन अब मैले कसरी युज गरेको छु यहाँ हेर्नुहोस् मैले कसरी युज गरेको छु तपाईँको लजिक्स र यहाँ तपाईँले इन्क्लुडहरू पनि जो युज गर्ने छ तपाईँले त्यस्तो पनि गर्न सक्छ अब मैले यहाँ हेर्नु यो हेडमा भन्दाखेरि के हो तपाईँको जेकाइलको इन्भाइरोमेन्ट यदि
प्रडक्सन छ अनि साइट डट गुगल एनालिटिक्स डिफाइन छ भने अब जस्तो के भन्दाखेरि यो कन्फिगमा होइन अहिले डिफाइन छैन अहिले एम्प्टी छ होइन त यो फल्स भइहाल्छ त यो इन्क्लुड गर्दै छैन के गरेको छैन इन्क्लुड गुगल एनालिटिक्स हेरौँ होइन कसरी हेर्ने त्यो होइन तपाईँले F12 भयो हेडमा गयो हेडमा गएपछि तपाईँलाई यहाँ हेर्नुसक्छ गुगल एनालिटिक्सको छैन लिङ्क ओके अब अरू एउटा सिम्पल इक्जाम्पल हेरौँ होइन तपाईँको सिम्पल इक्जाम्पलमा मैले के गर्छु भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँको यो हेर्नुहोस् ओके साइट डट सो एक्सेप्ट ओके अब यसै एक्सेप्ट सो गर्ने हो भने ओके भन्दाखेरि मैले यो भन्दा पनि अलिकति सिम्पल इक्जाम्पल ट्राई गरौँ ओके हेर्नुहोस् सो यहाँ के भनेछ तपाईँको होइन यसलाई यस्तो नि गर्नुसक्छ होइन सेम नि हो के भनेछ अब यदि तपाईँको एउटा भेरिएबल डिफाइन छ गुगल गिटहब युजर नेम तब यो कोड लेख्नुहोस् होइन यो कोड रेन्डर गर्नुहोस् होइन अहिले तपाईँको कन्फिगमा गुगल गिटहब छ कि छैन अहिले म के गर्छु यसलाई डिलिट गरिदिन्छु होइन तपाईँलाई किनभने कन्फिगमा चेन्जेस गर्नुभयो मैले रिलोड गर्नु पऱ्यो होइन बन्डल एक्सेक जेकल सर्भ गऱ्यो होइन अब मैले के गर्छु यहाँ गयो होइन यो हेर्नुहोस् यहाँ तपाईँको एउटा हुँदैन कुन सा हुँदैन एउटा गिटहब जो छ त्यो हुँदैन हेर्नुहोस् अहिले यहाँ ट्विटरको मात्रै छ गिटहबको छैन किनभने किनकि मैले यहाँ डिफाइन नै गरेको छुइनँ कन्फिग मेरोमा ओके डिफाइन गरेन त्यही भएर यो फल्स भयो फल्स भएर यहाँ यो एक्जिक्युट भयो ओके अनि ट्विटर छ कन्फिगमा त्यही भएर यो एक्जिक्युट भयो ओके त्यसपछि तपाईँको यो के भयो ट्याग्स भयो फिल्टर हेर्नुहोस् ओके फिल्टरले के गर्छ तपाईँको कुनै पनि जो अब्जेक्ट छ होइन त्यसलाई अगर चाहिँ चेन्जेस गर्ने हो भने होइन तपाईँले गर्नुसक्छ जस्तो यो यहाँ के देखाएको छ हाई एन्ड क्यापिटलाइज ओके त अब अरू पनि जस्तो फिल्टर यहाँ युज गरेछ हामीले जस्तो ब्लग्समा हेर्नुहोस् ओके ब्लग्समा के गरेको छु एउटा पोस्ट डट डेट लिएको छु अनि डेटलाई टु लङ स्ट्रिङ भनेर लेखेको छु होइन मैले अब यसलाई हटाइदिन्छु के हुन्छ हेर्नुहोस् यसलाई हटाइदियो यो ब्लग्स डट एचटिएमएल हो अनि म गयो ब्लग्स डट एचटिएमएलमा यहाँ हेर्नुहोस् के आयो ओके यसलाई अगर चाहिँ मैले फेरि वापिस लेख्यो भने यसलाई फिल्टर गर्ने हो भने फेरि होइन डेट डट टु लङ स्ट्रिङ होइन स्ट्रिङमा कन्भर्ट गर्ने हो भने यो आयो ओके यस्तो जे धेरै फिल्टरहरू छ होइन तपाईँले यहाँ हेर्न सकिन्छ लिक्विड फिल्टर ओके डेट टु लङ स्ट्रिङ होइन ओके सबै छ यहाँ तपाईँले होइन यो चाहिन्छ भने तपाईँले डेट टु स्ट्रिङ हालिदियो हुन्छ ओके डेट टु स्ट्रिङ डेट टु स्ट्रिङ गऱ्यो भने तपाईँको अर्को फर्मेट आउँछ यो होइन होइन 7 December 2020 ओके त्यस्तै अब यो युजिङ ओके यो सेम यो लिक्विड होइन त्यसपछि यो फ्रन्ट म्याटर के हो ओके फ्रन्ट म्याटर भनेपछि तपाईँको कुनै पनि एउटा होइन कन्फिग्रेसन अब या भेरिएबल्स तपाईँले पेजमा डिफाइन गर्ने हो भने त्यो त्यसको लागि हुन्छ जस्तो यहाँ मैले डिफाइन गरेको छु पेज नेम ब्लग भनेर अनि यो कहाँ युज गरेको छु यो मैले नेभबार भन्ने मेरो पार्सलमा युज गर्नुभएछ यहाँ हेर्नु ओके यदि अगर चाहिँ पेज डट पेज नेम ओके यदि पेज डट पेज नेम ब्लग्स छ भने होइन त्यसमा एक्टिभ भनेर सिएसएस हालिदिनु हेरौँ छ कि छैन त्यो हेर्नुहोस् यो जो सफ सेतो भएर छ यो कसरी भएर छ यो मैले एक्टिभ हालेको छु यसमा अनि त्यो एक्टिभ कसरी आयो यहाँदेखि आयो ओके मैले अब एबाउटलाई क्लिक गर्छु हेर्नु एबाउट सेतो भयो अनि त्यो कसरी आयो किनभने
त्यो एलआईमा जो एक्टिभ हालेको छ अनि त्यो कसरी हाल्यो मैले यसले यो हैन यो कन्डिसन यो फ्लोले हाल्यो ओके पेज नेम अबाउट छ भने त्यसमा एक्टिभ क्लास हालिदिनु भएको ओके सेम त्यस्तै होममा गऱ्यो भने तपाईँको एक्टिभ यहाँ आयो ओके अनि यो होममा त्यस्तो सेतो आइगयो ओके त्यो हो फ्रन्ट म्याटर होइन तपाईँले यहाँ भेरिएबल्सहरू आफ्नो डिफाइन गर्न सकिन्छ नेक्स्ट के हो तपाईँको लेआउट मैले भनिसक्यो होइन त्यो डिफाइन गरिन्छ इन्क्लुजले तपाईँको होइन कन्टेन्टहरू इन्क्लुड हुन्छ अर्को फाइलको इम्पोर्ट जस्तै नै भनौँ होइन तपाईँको सीमा ह्यास इन्क्लुड एसटिडिआइओ डट एच गर्छ त्यस्तै यहाँ तपाईँले इन्क्लुड कुनै पनि एउटा फाइल गऱ्यो भने त्यो फाइलको सबै इन्क्लुड हुन्छ यो डेटा फाइल्स हेरौँ होइन अब डेटा फाइल्समा के गरौँ डेटा फाइल्समा मैले अहिले डेटा फाइल यहाँ युज गरेको छैन अब के गर्छु डेटा फाइलको लागि म एउटा फोल्डर क्रिएट गर्छु डेटा भनेर ओके त्यसमा एउटा फाइल बनाउँछु नेभ डट यामएल ओके अब यो के हो नेभिगेसनको लागि अब त्यो हेर्नु मैले के गर्दैछु यो नेभ बारमा हेर्नुहोस् तपाईँको यो सबै रिपिटेड छ होइन सो यसलाई मैले के गर्नु पऱ्यो युआरएल छ अनि टाइटल छ अनि तपाईँको यो पेज नेमको नेम छ होइन त यो तिनवटैले मैले यहाँ डिफाइन गरिदिन्छु टाइटल होम युआरएल इज यो अनि पेज नेम इज होम ओके त्यस्तै मैले यहाँ अर्को टाइटल दियो एबाउट URL is about, page name is about. This is the last title is blogs. URL is blogs. And page name is blogs. Okay. इस तो गरे पूछो मैं लेके गनो सकते हैं ये जो फाइल था इस तमरे यहाँ यूज़ गनो सकते हैं कसरी मैले के गर्छु फर लुप लगाउने हो त्यसको लागि कन्डिसन होइन लजिकल फर ओके लिङ्क यो नेभ लिङ्क हो नेभ लिङ्क इन साइट डट डेटा डट नेभ यो जो साइट डट डेटा डट नेभ हेर्नुहोस् साइट हाम्रो यो पुरा साइट भयो डेटा भनेको यो डेटा भयो होइन यो डेटा फाइललाई डिनोट गर्छ नेभ भनेको यो नेभ भन्ने फाइललाई डिनोट गर्छ यस्तो गरेपछि तपाईँको के हुन्छ होइन एन्ड फर ओके सजिलो हुनेछ यो पनि अब यसमा तपाईँले यो कपी गर्ने एउटा यस्तो कपी गरिदियो ओके यहाँ हेर्नुहोस् अब यो तिनवटा होइन रिपिट कसरी गर्ने एउटा यसले रिपिट गर्छ नेभ आइटम कमन छ इफ होइन पेज डट पेज नेम इज तपाईँको यो नेभलिङ डट ओके यहाँ तपाईँको यसलाई के गर्नुपर्छ तपाईँको अब यहाँ तपाईँको नेभ लिङ्क डट यहाँ के हो पेज नेम भयो ओके यो पेज नेम गयो भने एक्टिभ हाल्नुहोस् अनि यता तपाईँको होइन यहाँ एक्जिक्युट गर्ने हो भने यो ट्याग हाल्नु पऱ्यो होइन त्यसलाई नेभ लिङ्क डट टाइटल अनि यहाँ तपाईँलाई के गर्नु भयो नेभ लिङ्क डट युआरएल ओके अनि तपाईँले यो तिनवटा हटाइदियो हुन्छ तपाईँले के गर्नुभयो क्लिन कोड ओके एउटा होइन एकदम यो डेटा फाइलले तपाईँले क्लिन कोड लेख्नु भयो अब यसलाई मैले के गर्छु यहाँ रेडी छ यसलाई मैले अब रिलोड गर्छु होइन सेम आयो ओके इजी है त्यस्तै नै छ सेम ओके हेर्नुहोस् ओके हेर्नुहोस् न्यू होइन यो त्यही आयो एक्टिभ अनि लिङ्क अनि होम अबाउट ब्लग अब मैले के गर्छु अब मलाई खालि यहाँ एउटा एड गर्ने हो अगर चाहिँ मलाई चाहिन्छ भने एक्स्ट्रा त्यो के हो कन्ट्याक्ट्स होइन एउटा युआरएल बनाउने होइन कन्ट्याक्ट्स यस्तो गरिदिने रिलोड गरिदिनु कन्ट्याक्ट आइसक्यो
ओके अब खाली तपाईँलाई यहाँ गर्ने हो, तपाईँलाई यहाँ गर्नै पर्दैन अब ओके। त्यसले एकदम मोड्युलरिटी क्रिएट गर्नुभयो ओके। सो अब यो डेटा फाइल्स भयो, अब के गर्छु डेटा फाइल भयो, अब त्यसको अति एसेट्स हामीले बुझिसक्यो होइन, यो एसेट कहाँ छ भनेर सिएस सास पनि बुझिसक्यो। ब्लगिङ अब तपाईँले हेर्नुभयो मैले कहाँ कसरी लेखेको थियो होइन, एउटा ब्लग क्रिएट गरेको थियो ओके। अनि साइट डट पोस्ट गऱ्यो भने तपाईँलाई सबै ब्लग पोस्ट आउँछ, अनि हामीले त्यो युज पनि गरेछ तपाईँले हेर्नु यो ब्लग्समा ओके। तपाईँले साइट डट पोस्ट गरेछ हेर्नुहोस् ओके। यहाँ मैले के गर्छु यसको साइज पनि दिन्छु होइन, कसरी दिन्छु भन्दाखेरि टोटल ब्लग्स यसलाई एक्जिक्युट गर्यो डट साइज हानिदियो भने तपाईँको ब्लग पोस्टको साइज पनि आउँछ, जस्तो यहाँ अब यता गऱ्यो ओके हेर्नु ओके टोटल ब्लग्स ओके। अब अलमोस्ट यो सिम्पल नै छ होइन, देन यो कलेक्सन भन्नुभयो ओके। कलेक्सनमा तपाईँको अथर नेम्सहरू या एउटा होइन सेट अफ कलेक्सन ओके, जसमा एकदम मिल्दोजुल्दो होइन, जस्तो कलेक्सन नेम अथर्स नेम या कुनै पनि चिज भयो होइन। अब त्यो कसरी गर्नु सक्छ हामीले, त्यो कलेक्सन यहाँ बनाउनुको लागि एउटा कलेक्सन बनाउनु पर्छ, तपाईँले कलेक्सन भन्ने एउटा होइन यहाँ डिफाइन गर्नुपर्छ, जस्तो मैले अथर्स भनेर बनाएँ ओके। अनि यहाँ आउटपुट इक्वल्स टू ट्रु गर्नु पऱ्यो, किन भन्दाखेरि किनभने बाई डिफल्ट यो कलेक्सनको पेजले होइन एचटिएमएल क्रिएट गर्दैन ओके, एचटिएमएलको इन्डेक्स पेज क्रिएट गर्दैन, जस्तो यहाँ लेखेछ हेर्नु बाई डिफल्ट द कलेक्सन डु नट आउटपुट अ पेज होइन, त्यसले आउटपुट पेजको आउटपुट त्यसले प्रड्युस गर्दैन ओके बाई डिफल्ट। अब मैले यहाँ यो डिफाइन गर्यो होइन, यो पहिला यो स्टेप हो, त्यसपछि यहाँ के गर्ने हो तपाईँले एउटा फोल्डर क्रिएट गर्ने हो अन्डरस्कोर अथर्स भनेर ओके, यो अथर्स होइन नाममा यहाँ यहाँ तपाईँले के गर्नुपर्छ, जस्तो यहाँ मैले क्रिएट गरेछु यहाँ जस्तो यो होइन जिल टेड होइन, त्यस्तै मैले के गरिदिन्छु एउटा फोल्डरमा फु एमडी होइन सर्ट नेम जिल इज एन अविड होइन फु इज एन अविड ओपन सोर्स कन्ट्रिब्युटर भनेर लेखिदियो ओके। फु बार सर्ट नेम फु होइन चिफ इन्जिनियर भनेर यसलाई मैले होइन अझै एउटा कपी गरिदियो, यहाँ मैले अब आफ्नै नाम दियो बिआरजी, अनि यहाँ मैले बिआरजी फुल नेम इज बुद्धराम गुरुङ पोजिसन इज टिचर एन्ड मेन्टर, यहाँ लेख्दा बिआरजी इज अ टिचर एन्ड मेन्टर एन्ड अल्सो एन्ड अविड ओपन सोर्स कन्ट्रिब्युटर हालिदियो, यसलाई इज अ सफ्टवेयर इन्जिनियर एन्ड अविड ओपन सोर्स कन्ट्रिब्युटर। अब यो दुइटालाई मैले कसरी एक्सेस गर्नु सक्छु, अब यो यतै हालिदिन्छु होइन, यहाँ के गरेँ मैले यो इन्डेक्समा जाऊँ एकपल्ट ओके, यहाँ पोस्ट आछ ओके, अब यो कन्टेनर भयो होइन, यहाँ यो पोस्ट आयो ओके। अनि अब के गरौँ एस2मै डिफाइन गरिदिउँ हाम्रो एस2मै हामीले डिफाइन गरिदिउँ अथर्स भनेर ओके, यहाँ हेर्नु अथर आयो, त्यसलाई कसरी एक्सेस गर्न सक्छस् लिस्ट अफ अथरलाई साइट फर लुपमा हालिदिने फर अथर इन साइट डट अथर्स ओके, अथर आइसक्यो फर लुपमा। अब यसलाई मैले एउटा सिङ्गल सिङ्गल होइन कन्टेन्ट दिने भन्दाखेरि त्यसलाई कस्तो दिन्छु मैले, यसलाई रमा हालिदियो
div dot row होइन किनभने कन्टेनर छँदैछ हामीसँग होइन यो हेर्नुहोस् यहाँ कन्टेनर छँदैछ यसलाई रोमा हालिदियो अनि यसलाई div dot call md 7 दियो अनि यसलाई जस्टिफाई कन्टेन्ट कन्टेन्ट सेन्टर हालिदियो अनि के गर्छु यहाँ एउटा बुटस्ट्र्यापको मैले कार्ड उठायो होइन यो कार्ड उठायो एउटा कार्ड उठा उठाउँदैछु त्यो कुन सा कार्ड उठाउँदैछु हेर्नुहोस् योवाला कार्ड ओके यो होइन योवाला कार्ड यो ट्राई कपी गरियो यहाँ मैले यस्तरी हालिदियो ओके अनि यसमा यसमा मैले के गरिदियो यसको टाइटल लेखिदियो होइन जस्तो अथर डट सर्ट नेम त यो सर्ट नेमहरू मैले यहाँ हालिदियो ओके अनि यहाँ अथरको अथर डट नेम होइन नेम अनि पोजिसन पोजिसन इज अ यस्तो गरेर अथर डट पोजिसन गरिदियो होइन अनि देन यो पी ट्यागमा कन्टेन्ट हालिदिनु पऱ्यो के हो त्यो अथर डट कन्टेन्ट ओके अब यो कन्टेन्ट यो के हो मार्कडाउन छ यसले त्यही भएर मार्कडाउनिफाई गर्नुपर्छ मार्कडाउनिफाई ओके त्यसको त्यसको रिजन यहाँ लेखे नि छ ओके यहाँ हेर्नुहोस् होइन यहाँ लेखेको छ तपाईँले होइन सिन्स द कन्टेन्ट इज मार्कडाउन किनकि कन्टेन्ट हाम्रो मार्कडाउन छ हामीले यसलाई रन गर्नुपर्छ फिल्टर मार्कडाउनिफाई भनेर यो गरिदियो अरू चाहिँ हामीलाई केही चाहिँदैन होइन किनभने अब त्यसको भित्र हामीले केही डिफाइन गरेको छैन यसलाई पनि हामीले केही चाहिँदैन यस्तो गरेपछि तपाईँले हेर्नुहोस् अब मैले वेबसाइट ओपन गर्छु अनि यो ओपन गर्दाखेरि केही गडबड भयो होला ओके ओके यसलाई रिलोड गर्नुपर्छ किनभने त्यो मैले कलेक्सनलाई होइन कन्फिगमा हालेको थियो होइन कन्फिगमा यो कलेक्सनलाई कन्फिगमा हालेको थियो त्यही बेला सर्भर रिलोड गर्नुपर्ने हो ओके हो यो होइन ब्राउजरमा होइन यहाँ के आएको छैन मेबी यसको हेरौँ के भइरहेछ ओके अथर्समा यसमा के आएन किन भन्दाखेरि साइट डट अथर्स युटिएचआर अथर अनि फोर अथर इन अब यसलाई अलिकति डिबग गरौँ साइट डट अथर आउँदैछ कि छैन भनेर होइन त्यही हेरौँ सो साइट डट अथर आएको छैन हामीसँग त्यही भएर यो आएन त किन आएन भन्दाखेरि ओके हामीले यहाँ कलेक्सन गडबडी गरेछ हेर्नुहोस् कलेक्सन्स भनेर लेखेको छु मैले होइन ओके अहिले रिलोड गर्छु ओके अब रिलोड गरेपछि आउनु अब आउँछ होला ओके अब के गर्छु मैले यो यो डिबगको लागि हालेको थियो हटाइदिन ओके आइसक्यो अब यसले कति मैले के गर्छु यसलाई एमबी 3 हालिदियो ग्याप दियो मैले यहाँ ग्याप दियो हेर्नुहोस् अथर बिआरजी बुधराम गुरुङ इज अ टिचर एन्ड मेन्टर बिआरजी इज अ टिचर एन्ड मेन्टर एन्ड अल्सो एन एभिड कन्ट्रिब्युटर फुबार इज अ चिफ इन्जिनियर फु इज अ सफ्टवेयर इन्जिनियर एन्ड एन एभिड ओपन सोर्स कन्ट्रिब्युटर ओके सजिलो नि छ कलेक्सन भइसक्यो अब लास्टमा के छ हाम्रो डिप्लोइमेन्ट होइन डिप्लोइमेन्ट अब तपाईँले गर्ने हो भने एउटा थर्ड पार्टी टुल छ नै त अरू पनि छ होइन थर्ड पार्टी टुल होइन नेटलिफाईहरू होइन त्यस्तो त्यस्तो सजिलो नै छ त्यो तपाईँको
होइन अर्कोतिर गरौँला।